रवि लामिछानेको विरुद्धमा पोखरामा हेर्नुहोस् त। देश चलाउने हात्ती यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्। विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू उनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सिबिआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। मैले राष्ट्रिय मानव अधिकार आयोगमा गएर जाहेरी दिएको छु। तपाईँको नाम? मेरो कृष्ण प्रसाद जोशी हो। धनराज गुरुङको मुद्दा उठ्दा बित्तिकै इन्द्र राणाको मुद्दा उठाइयो। अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गगन थापाको विरुद्धमा पनि त उजुरी छ नि। हो, अनि उनको विरुद्धमा छानबिन समिति किन गर्दैन? उनको काण्ड पनि बाहिर आउला किन माग्दैनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले यो त कुरो उठाउनु पर्ने हो नि त। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु। हाउ डेमोक्रेसीज डाई। किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरू, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सम्माननीय सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु कि नेपाली लोकतन्त्र यति कमजोर हो कि नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो कि राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकममा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वै शान्ति भनेर सल्लाह गर्ने हो। तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि यही किसिमबाट प्रतिरोध आन्दोलन गर्न थाले भने होइन, संसदमा पनि पहिला जसरी रवि लामिछाने अवरोध गरेको थियो, अब संसद अवरोध गर्ने पालो राष्ट्रपाको पनि त होला नि त। त्यो ढङ्गले कदम, किनभने काङ्ग्रेस उपसभापति जस्तो एउटा भनौँ न सबैभन्दा ठुलो दलको उच्च नेतृत्वमाथि यो प्रश्न उठेपछि त नैतिकता प्रश्न पनि उठ्ला। सांसद पद नै उहाँको देश गम्भीर रूपमा माइट इज राइटको अवस्थातिर जाँदैछ। जीवी राई बेपत्ता छन्। बेपत्ता हुँदै पनि अहिले त अझ काठमाडौँ आइपुगेका छन् भन्ने कुरो पनि चर्चामा आइरहेछ। कुनै न्यायाधीशको घरमा लुकाएर राखिएको छ भन्ने कुरा छ। न्यायाधीश होइन, वकिल अधिवक्ता, एकजना अधिवक्ताको घरमा उहाँ प्रकट हुनुभयो भन्ने कुरा आइरहेछ। ललितपुरको इमाडोलतिरको कुनै अधिवक्ताको नाम चाहिँ आएको छ। उनलाई काङ्ग्रेसी नेता मार्फत उनीले आत्मसमर्पण गर्दैछन् भन्ने कुरो चाहिँ आइरहेछ। मान्छे लुकाउने त सत्ता गठबन्धनको प्रमुख घटक जस्तो देखियो। प्रष्ट भयो त। अहिले चाहिँ रवि लामिछानेले जीवी राई भनेर रवि लामिछानेले लुकाएको जस्तो गरे। अब फेरि जीवी राईको आत्मसमर्पण कुन बेला भएको छ? जुन बेला धनराज गुरुङको विरुद्धमा सहकारी ठगीको गम्भीर आरोप प्रमाणित हुने किसिमबाट आइरहेछ। उहाँले अब श्रीमतीसँग पारपाचुके गरेको भन्ने कुरा ल्याउनु भयो। अब त्यो तमाम तर रकम लिने बेलामा त फेरि सँगै हुनुहुन्थ्यो भन्ने कुरा नि आयो नि त। फेरि त्यही त तमाम काण्डहरूमा आरोपित हुने बेलामा पारपाचुकेका नौटङ्की चाहिँ गर्छन् नेता। जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङ जीसँग वर्षौँदेखि सम्बन्ध बिग्रेपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय। तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेद पछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन।
मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। क्लियर भयो होइन, धनराज गुरुङले सिधा चुनौती दिनु हो नै, म माथि लागेको आरोप प्रमाणित गर्छु भनेर, अथवा म माथि छानबिन गर्नु भनेर भनेको। तपाईँको एउटा उपसभामुख अहिले इन्दिरा राणा मगर हेर्नु त, त्यो विषय धनराज गुरुङको विषयलाई छायामा पार्न, विषयान्तर गर्न, डाइभर्ट गर्न, ढाकछोप गर्न इन्दिरा राणा मगर प्रकरण ल्याइयो, मानव तस्कर गरियो भनेर योभन्दा अगाडि 2-3 महिना अगाडि हल्ला चल्यो, त्यतिकै सेला थियो। अहिले फेरि यो विषय उठ्यो। त्यत्रो नक्कली भुटानी शरणार्थी प्रकरण थाती राखेका छन्। हेर्नु त बेचन्जा कहाँ छन्। त्यसमा आरोपित व्यक्तिहरूलाई मन्त्री बनाएका छन्। अनि त्यसमा आरोपित व्यक्तिहरू उच्च पदासीन हैसियतमा अहिले पनि विभिन्न निकायमा कार्यरत झन्डा हल्लाएर हिँडिराखेका छन्। अनि मानव तस्करीको सबभन्दा नाङ्गो नमुना हो कि नक्कली भुटानी शरणार्थी प्रकरण। कुरो त्यो 2 महिनासम्म संसद अवरोध के को लागि गरेका थियो? एउटा मात्र निशानामा थियो, रवि लामिछाने। किन त्यसरी निशानामा परे रवि लामिछाने? यो पनि हामी सबैले बुझ्या हो। उनले भ्रष्टाचार विरुद्ध आगो ओखले त्यो आगोबाट जल्ने डर भ्रष्ट नेताहरूमा भइरहेको छ। बोल्न पनि दिएनन् होइन त्यति बेला, बोल्न समेत लामो समय रोके बोल्नलाई पनि। लामो समयसम्म गगन थापा, विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका जो लोकप्रिय युवा नेता भनेर गनिन्छन् उनीहरूको चर्को प्रस्तुति। होइन, काङ्ग्रेस उपसभापति जो 15 करोड सहकारी ठगीमा अहिले मुछिए, उनी त झन् अहिलेको बाललाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई औँला ठडाएर, औँला नै आँखामा घोचौँला जस्तो गरी 3 हात उफ्रेर विरोध गर्नुभएको थियो। रवि लामिछानेलाई बोल्न पनि दिनु हुँदैन, यिनी सहकारी ठग्ने, उनीलाई कारवाही गर्नुपर्छ भन्ने हिसाबले उहाँ चर्को नारा लगाउनु भएको थियो संसदमै। तर अहिले उनीमाथि नै यो ढङ्गको प्रश्न चिन्ह उठ्यो क्या। हो, मैले भन्न खोजेको त्यही हो। संसदमा लगातार 2 महिनासम्म रवि लामिछानेको विरुद्ध सहकारी ठग प्रमाणित गर्नकै निम्ति त्यत्रो आन्दोलन भयो। कान्तिपुर पब्लिकेसनले लगातार धारा प्रवाह, कान्तिपुरमा जे समाचार आयो त्यही समाचारलाई हल्लाउँदै गगन थापाजी संसदमा बोल्ने गर्नुभयो। प्रमाण जीबी राईलाई लौ पक्राउ गर भने जस्तो मलेसियामा लगेर लुकाउने, लौ पक्राउ गर भनेर रवि लामिछानेलाई चुनौती दिने। यो त मैले तत्कालै पनि तपाईँसँगै संवाद गर्दा बोलेको थिएँ। जीबी राईलाई नेपाली काङ्ग्रेसकै नेताहरूले मलेसियामा लुकाएर राखेका त छैनन्। होइन, अस्ति प्रहरीको टोली पनि गयो, त्यतिकै फिर्ता भयो। जम्मा 3-4 दिन अगाडि कुरा हो। फेरि तपाईँको इन्टरपोललाई फेरि नेपाल प्रहरीले पत्राचार गर्यो भन्ने सुनिन्थ्यो, तर पनि अहिलेसम्म समातिएको छैन। लगभग अब नेपालमै रहेछन् भन्ने कुरा लगभग पुष्टि भएन। अब भारत हुँदै नेपालमा आइपुगेका छन् भन्ने। काङ्ग्रेस एमालेको त्यो निष्कर्ष, सत्ता गठबन्धन निष्कर्षले पनि बालेन प्रचण्ड रविहरूलाई एक ठाउँमा ल्याउने परिस्थिति बने। झन् तिमीहरू मिल भने जस्तो उनीहरूले घचेर्दै गएपछि उनीहरू एकताबद्ध हुने परिस्थिति बने हो। के भन्नु? यो सन्देशलाई यी 3वटै शक्तिले बुझ्नु पर्यो। प्रचण्डले पनि बुझ्नु पर्यो, रवि लामिछानेले पनि बुझ्नु पर्यो, बालेनले पनि बुझ्नु पर्यो। तिमीहरू जोडिन आवश्यक छ। यी पात्रहरूलाई संरक्षण गरेको छ राज्यले, तर कस्तालाई लखेट्न लाग्छ? इन्दिरा राणा जस्तालाई। इन्दिरा राणा जस्तालाई लखेट्ने क्रममा कमसेकम आफ्नो अनुहार ऐनामा हेर्नु पर्दैन? यी लखेट्ने पात्रहरूले रवि लामिछानेलाई लखेटिरहेछन्, बालेन शाहलाई लखेटिरहेछन्, कुलमान घिसिङलाई लखेटिरहेछन्। जो पात्रहरूप्रति नेपाली जनताले आशा गरेको छ, अथवा मिसन 84 को रूपमा नजिक आउँदैछ मिसन 84। अब 3 वर्षपछि आइहाल्यो चुनाव। 3 वर्षपछि आउने चुनावमा यिनीहरूलाई सबभन्दा चुनौती को छ? कि बालेन छ, कि रवि लामिछाने छ? कुलमान घिसिङ कर्मचारी भए पनि त्यो बेलासम्म राजनीतिक मैदानमा आउन सक्छ ऊ पनि। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति बेला हामीसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्ते।
हिजो धनराजको विषय उठ्यो संसदमा उनी विरुद्ध 15 करोड रकम सहकारीको रकम हिनामिना गरेको आरोपसहित प्रहरीमा उजुरी गरेको विषय उजागर भयो। आज फेरि संसदमा उपसभामुख इन्दिरा राणा मगरको राजीनामाको विषय एकदमै जोरदार ढङ्गले काङ्ग्रेस एमालेका सांसदहरूले उठाए र सँगसँगै आज पोखरामा राष्ट्रसभाको प्रदेश स्तरीय भेलामा राष्ट्रसभाका सभापति रवि लामिछाने उपस्थित हुनुहुँदै थियो। त्यहाँ सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले रवि लामिछाने विरुद्ध नाराबाजी गरे। यो विषयलाई, यो पोखराको विषयलाई म सुरुमा यहाँलाई सोध्न चाहे, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? सुनियोजित हो भन्ने कुरा स्पष्ट छ। रवि लामिछाने भन्नुभयो कसैले उचालेको भएर आन्दोलन नगर्नु। सही कुरा। त्यहाँ नारा सुनिएको छ। मैले गलत गरेको छैन भन्नु। नारा के सुनियो? तपाईँले सुन्नुभयो सुन्नु भएन? मैले सुने। संसारमा ठग्दै आएर नेपालमा ठग्न आएको, संसारमा लुट्दै गरेर नेपालमा लुट्न आएको। त्यो भाषा कस्तो भाषा हो? एउटा शब्द यो बोलिया छ। अनि अर्को कुरो तेरो पैसा चाहिँदैन, यो नारा लागेको छ। यो नारा कस्तो? सहकारी पीडितहरूले लगाउँछन् यस्तो नारा? यसैबाट प्रश्न हुन्छ। दलका कार्यकर्ता हुन् तिनीहरू, आशंका गर्ने ठाउँ छ। नाराबाटै प्रश्न भयो। त्यसो नाराकै आधारमा तपाईँ यो कस्तो भन्नुहुन्छ नि, टुडी खेलमा जो नाराबाजी भयो नि, त्यसबाट आतंकित भएका, त्यसबाट उत्तेजित भएका, त्यसबाट आत्तिएका पार्टीका झोलेहरू जो हुन् उनीहरूको काम हो यो। होइन भने अहिलेको परिस्थितिमा मैले पहिले पनि चर्चा गरेको छु, यो देशको सबैभन्दा ठुलो समस्या रवि लामिछाने हो। त्यही त। रवि लामिछानेलाई जेलमा हालिदिएपछि सहकारीको सम्पूर्ण समस्या समाधान हुन्छ। यहाँ त 500 सहकारीको कुरा छ। रवि लामिछाने एउटा विरोध। रवि लामिछाने न त सहकारी सञ्चालक छ, न त सहकारीबाट कतै रवि लामिछानेले रकम बुझेको प्रमाणित भएको छ। सर्वोच्च अदालतले प्रमाणित गर्न सकेका छैन। संसदीय छानबिन समिति सोधपुछको क्रममा अगाडि बढ्यो, तर रवि लामिछानेको विरुद्धमा केही पनि प्रमाण फेला परेन भनेर छानबिन समितिका संयोजकले बोलिराखेको अवस्था छ। यी घटनाक्रमहरूबाट ती नाराबाजी गर्नेहरू सचेत बन्नु पर्दैन? उनीहरू त्यसो भए पीडित भन्दा पनि राजनीतिमा प्रशिक्षित हुन् त तिनीहरू, परिचालित हुन्। होइन, 2 महिनासम्म लगातार नेपाली काङ्ग्रेसले संसद अवरोध गर्यो। सबभन्दा मुख्य कुरो त्यो 2 महिनासम्म संसद अवरोध के को लागि गरेको थियो? एउटा मात्र निशानामा थियो, रवि लामिछाने। किन त्यसरी निशानामा परे रवि लामिछाने? यो पनि हामी सबैले बुझ्या हो। उनले भ्रष्टाचार विरुद्ध आगो ओखले त्यो आगोबाट जल्ने डर भ्रष्ट नेताहरूमा भइरहेको छ। बोल्न पनि दिएनन् हैन त्यति बेला? बोल्न समेत लामो समय रोके बोल्नलाई पनि। लामो समयसम्म गगन थापा, विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका जो लोकप्रिय युवा नेता भनेर गनिन्छन् उनीहरूको चर्को प्रस्तुति। हैन, काङ्ग्रेस उपसभापति जो 15 करोड सहकारी ठगीमा अहिले मुछिए, उनी त झन् अहिलेको बालला सम्माननीय प्रधानमन्त्री ज्यूलाई औँला ठडाएर औँला नै आँखामा घोचौँला जस्तो गरी 3 हात उफ्रेर विरोध गर्नुभएको थियो। रवि लामिछानेलाई बोल्न पनि दिनु हुँदैन, यिनी सहकारी ठग्ने उनीलाई कारबाही गर्नुपर्छ भन्ने हिसाबले उहाँ चर्को नारा लगाउनु भएको थियो संसदमै। तर अहिले उनीमाथि नै यो ढङ्गको प्रश्न चिन्ह उठ्यो क्या? हो, मैले भन्न खोजेको त्यही हो। संसदमा लगातार 2 महिनासम्म रवि लामिछानेको विरुद्ध सहकारी ठग प्रमाणित गर्नकै निम्ति त्यत्रो आन्दोलन भयो। कान्तिपुर पब्लिकेसनले लगातार धारा प्रवाह, कान्तिपुरमा जे समाचार आयो त्यही समाचारलाई हल्लाउँदै गगन थापाजी संसदमा बोल्ने गर्नुभयो। प्रमाण भन्दै त्यो कान्तिपुरमा प्रकाशित समाचारको फोटोकपी गर्ने अनि त्यसैलाई प्रमाण बनाएर हल्लाउने गर्नुभयो। सर्वोच्च अदालतले प्रमाण माग्यो जताततैबाट। रूपन्देही जिल्ला अदालतबाट माग्यो, रूपन्देही प्रहरीबाट माग्यो, कास्की प्रहरीबाट माग्यो, मान्याधिवक्ता कार्यालयबाट माग्यो, प्रहरी महानिरीक्षकको कार्यालयबाट माग्यो, जताततैबाट ल्याऊ रवि लामिछानेको विरुद्धमा यदि उनले सहकारीको रकम अपचलन गरेको प्रमाण छ भने ल्याऊ भनेर त मागेकै हो नि त। तर केही पनि गएन त प्रमाण त। सर्वोच्च अदालतले अन्तिममा निर्णय के गर्यो त्यो मैले धेरै पटक चर्चा गरिसकेको छु कि सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन भइसकेको हुनाले
छानबिनको निम्ति नैतिक आधारमा मार्ग प्रशस्त गर्न उपयुक्त देखिने। त्यति बेला उहाँ बालवाला गृहमन्त्री हुनुहुन्थ्यो। बालवाला गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्रीबाट हटाइयोस् भन्ने रिट दाबी थियो, रिटको माग दाबी थियो। हटाइयोस् भनेर परमादेश पनि भएन, हट्दिनुहोस् भनेर पनि आदेश भएन। तर सो विवेकमा भर पर्ने कुरा आयो। तपाईँले राजीनामा गरिदिनुपर्छ भनेर अन्तरिम आदेश पनि भएन। नैतिक आधारमा मार्ग प्रशस्त गरिदिँदा राम्रो हुने, यो सर्वोच्च अदालतको शालीनतापूर्वक अनुरोध हो। यो भनेपछि त्यति बेलै एकदमै गम्भीर ढङ्गको प्रमाण अहिले जस्तो चर्चा भयो जस्तो गम्भीर ढङ्गको रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रमाण भेटिएको भने त सर्वोच्च अदालतले पनि त्यो रिट जारी गर्थ्यो होला, त्यो ढङ्गले प्रमादेश दिन्थ्यो होला। सर्वोच्च अदालतले पनि रिट जारी गर्थ्यो अथवा तपाईँको यो के भन्छ संसदीय छानबिन समिति यसले पनि खुलस्त रूपमा ल्याउँथ्यो नि त। रवि लामिछानेको प्रमाण फेला पर्यो, रवि लामिछाने दोषी हुनुहुन्छ, सहकारीको रकम अपचलनमा रवि लामिछाने प्रत्यक्ष रूपमा जोडिनु भएको छ, त्यो भन्थ्यो होइन, भन्न सक्थ्यो अदालतले, भन्न सक्यो। संसदीय छानबिन समितिले पनि त भन्न सक्थ्यो, अदालतले पनि त भन्न सक्थ्यो, सर्वोच्च अदालतले। खोइ त प्रहरीले छानबिन गरेको छ, प्रहरीले पनि त भन्न सक्थ्यो। बयान पछि नै नाङ्गिने कुरा हुन्थ्यो, तर उनी बारेमा त्यस्तो ढङ्गले आएको छ। प्रत्यक्ष रूपमा रवि लामिछानेले रकम हिनामिना गरेको छ भनेर उजुरी पनि परेको अवस्था। तपाईँले पनि सिधा संवाद गर्नुभयो रवि लामिछानेसँग? रवि लामिछानेसँग गरे, सूर्य थापासँग गर्नुभयो? सूर्य थापासँग गरे, त्यो फरक पाटो हो। मैले उनीहरूसँग संवाद गर्नु र उनीहरू दोषी साबित हुनु नहुनुमा धेरै फरक हुन जान्छ। उनीहरू यदि दोषी साबित भइदिएको भए अहिलेसम्म पक्राउ परिसक्थे रवि लामिछाने। जीवी राई बेपत्ता छन्, बेपत्ता हुँदा हुँदै पनि अहिले त अझ काठमाडौँ आइपुगेका छन् भन्ने कुरो पनि चर्चामा आइरहेछ। कुनै न्यायाधीशको घरमा लुकाएर राखिएको छ भन्ने कुरा छ। न्यायाधीश होइन, वकिलको, वकिल अधिवक्ता, एकजना अधिवक्ताको घरमा उहाँ प्रकट हुनुभयो भन्ने कुरा आइरहेछ। ललितपुरको इमाडोलतिरको कुनै अधिवक्ताको नाम चाहिँ आएको छ। उनलाई आत्मसमर्पण गर्ने कुरा आएको छ होइन, शैक्षिक प्रहरीको नोटिस गिरफ्तारी दिने कुरा आएको। मैले प्रहरी निकायसँग बुझ्दाखेरि प्रहरीको नोटिसमा छैन। रवि लामिछाने काठमाडौँमा प्रवेश गरेको नोटिस प्रहरीको। अनि उनी अधिवक्ता काङ्ग्रेस निकट भन्ने पनि सुनिएको छ, त्यही हो? अनि त्यो अनुमानको आधारमा हामीले बोल्ने कुरो भएन। काङ्ग्रेस निकट हुन सक्छन्, तथापि बाहिर आएको चर्चाको कुरो के छ भने काङ्ग्रेसी नेता मार्फत उनीले आत्मसमर्पण गर्दैछन् भन्ने कुरो चाहिँ आइरहेछ। मान्छे लुकाउने त सत्ता गठबन्धनको प्रमुख घटक जस्तो देखियो, प्रष्ट भयो त। अहिले चाहिँ रवि लामिछानेले जीवी राई भनेर रवि लामिछानेले लुकाएको जस्तो गरे। अब फेरि जीवी राईको आत्मसमर्पण कुन बेला भएको छ? जुन बेला धनराज गुरुङको विरुद्धमा सहकारी ठगीको गम्भीर आरोप प्रमाणित हुने किसिमबाट आइरहेछ। उहाँले अब श्रीमतीसँग पारपाचुके गरेको भन्ने कुरा ल्याउनु हो। अब त्यो तमाम तर रकम लिने बेलामा त फेरि सँगै हुनुहुन्थ्यो भन्ने कुरा नि आयो नि त। फेरि त्यही त तमाम काण्डहरूमा आरोपित हुने बेलामा पारपाचुकेका नौटङ्की चाहिँ गर्छन् नेता। नक्कली डिभोर्स भएको कुराहरू भन्ने कुराहरू पनि छन्, त्यस्ता धेरै छन्, त्यस्ता नाटक। त्यो पैसा पचाउन नै उनले नक्कली डिभोर्स गरेको भनेर संसदमै उठ्यो। स्वाभाविक हो उठ्नु। अझ मैले त सुन्दैछु कि अहिले पनि उहाँहरूसँगै बस्नुहुन्छ भन्ने कुरा। तर उहाँले के भन्नु भने कागजी रूपमा पारपाचुके गर्नुभएको छ, तर सँगै बस्ने खाने गर्नुहुन्छ भन्ने कुरा आइरहेछ। त्यही त। तर उहाँले फेरि चुनौती पनि दिनु है पाण्डेज्यू, ल घरमा गएर चेक गर्नुहोस् मेरो घरमा उनी छिन् कि छैनन् भनेर। अब उनी भएको बेला कति बेला को जाने फेरि? अब त तपाईँको उही जीवी राईलाई लौ पक्राउ गर भने जस्तो मलेसियामा लगेर लुकाउने, लौ पक्राउ गर भनेर रवि लामिछानेलाई चुनौती दिने। यो त मैले तत्कालै पनि तपाईँसँगै संवाद गर्दा बोलेको थिएँ। जीवी राईलाई नेपाली काङ्ग्रेसकै नेताहरूले मलेसियामा लुकाएर राखेका त छैनन्। होइन, अस्ति प्रहरीको टोली पनि गयो, त्यतिकै फिर्ता भयो, जम्मा 3-4 दिन अगाडि कुरा हो। फेरि तपाईँको इन्टरपोललाई फेरि नेपाल प्रहरीले पत्राचार गर्यो भन्ने सुनिन्थ्यो, तर पनि अहिलेसम्म समातिएको छैन। लगभग अब नेपालमै रहेछन् भन्ने कुरा लगभग पुष्टि भएन। अब भारत हुँदै नेपालमा आइपुगेका छन् भन्ने कुरो आयो। हुनसक्छ, किनभने इन्टरपोललाई नेपाल प्रहरीले पुनः पत्राचार गरेपछि मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य भएको हुनाले इन्टरपोलले मलेसियाको प्रहरीलाई पनि दबाब दिएको हुनसक्छ। मलेसियाकै नागरिक भएको कारणले गर्दा
उनले जीबी राईले मलेसियाको नागरिकता पनि प्राप्त गरिसकेका, मलेसियामा व्यापार पनि गरिरहेका, मलेसियामा तपाईँको फ्ल्याट पनि खरिद गरेर बसिरहेका, एक किसिमको मलेसियाको नागरिक बनेरै उनी मलेसियाको आम नागरिक सरह सुविधाहरू प्राप्त गरेर बसिराखेका छन्। मलेसिया सरकारको यो खालको कानुनै रहेछ कि आफ्नो देशको नागरिकता प्राप्त गरिसकेको व्यक्तिलाई कुनै अर्को मुलुकले सुपुर्दगी गरा भन्दैमा सुपुर्दगी नगराउने, आफ्नै देशको नागरिक सरह कारबाही गर्ने भन्ने कुरा त आयो। तर इन्टरपोलले तेरो देशको नागरिक भए पनि इन्टरपोलले तेरो देशको नागरिकलाई अपराधी भनिसकेपछि त दिनु पर्यो नि त इन्टरपोलको जिम्मा। त्यो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, जो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सदस्य मलेसियाको प्रहरी पनि छ। मलेसिया प्रहरी दबाबमा पर्यो। दबाबमा परेपछि जीबी राईलाई कि त तँलाई हामीले अब सुम्पिनु पर्ने भयो कि तँ जा। जीबी राईलाई यसरी, मेरो अनुमान हो यो, पक्कै पनि यो अनुमान हो यो, तर अनुमान असत्य हुन्छ भन्ने पनि छैन। अनुमान सत्य साबित हुन सक्छ, किनभने यदि भारत हुँदै काठमाडौँ आइपुगेका हुन् भने कारण चाहिँ यो हुन सक्छ। हजुर, अब जस्तो धनराज गुरुङकै कुराकानी गर्दाखेरि आज पनि धनराज गुरुङको विषयमा संसदमा कुरा पनि उठ्यो र उहाँले फेरि धनराज गुरुङ आफैले पनि भन्नुभयो कि प्रमाणित गर्न चुनौती पनि दिनुभयो। ती श्रीमती ज्योति गुरुङसँग मैले पहिले डिभोर्स गरिसकेँ, सरकारी रकम यताउता पारेको विषय मलाई थाहै छैन, मलाई चाहिँ एक ढङ्गले भने बदनाम गर्ने काम भयो, चरित्र हत्या गर्ने काम भयो, ल मलाई छानबिन गर्नुहोस् भन्ने चुनौती दिनुभयो। यो ढङ्गको उहाँले सिधा रूपमा बोल्नु भएको छ, चुनौती दिनुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ? कतै सरकार भएको त्यो ढाडस उहाँले बोलिरहनु भयो र यस्तो खालको चुनौती दिनुभन्दा माननीय सांसदज्यूहरूले संसदमा गम्भीरतापूर्वक नेपालमा उद्योग धन्दा भएन, उद्योग धन्दा नभएको हुनाले यहाँ रोजगारी पनि भएन, उपभोग्य वस्तुहरू उत्पादन पनि गर्न पाइएन, त्यसले गर्दा मुनाफा आर्जन गर्ने कुनै माध्यम नै भएन। मुनाफा गर्ने कुनै माध्यम नै नभएको कारणले गर्दा आय स्रोत त चाहियो, त्यही भएर ठग्नु पर्यो। राजनीति गर्नेहरूलाई पनि आय स्रोत चाहियो, व्यापार बिजनेस गर्नेहरूलाई पनि आय स्रोत चाहियो, आम कार्यकर्ताहरूलाई पनि आय स्रोत चाहियो, सर्वसाधारणलाई पनि आय स्रोत चाहियो। त्यही भएर आय स्रोतको निम्तिमा आउँदैछु। आय स्रोतको निम्ति बाटो के त भनेपछि जताबाट भए पनि जनता ठग्ने कसरी, अथवा आर्थिक स्रोत जुटाउने अवैधानिक स्रोत, जनता ठग्ने भनिहाले। तपाईँले जनता ठग्ने लाइसेन्स सरकारले दिएको छ। सहकारी सञ्चालनको लाइसेन्स कसले दिएको हो? सरकारले होइन। यो कानुन कसले बनायो? सरकारले, संसदले। संसदमा को छन्? माननीय सांसद यिनीहरू छन्, यिनै धनराज गुरुङहरू छन्। त यिनीहरूले बनाएको कानुनले सहकारी ऐन बनायो, सहकारी ऐन अनुसार सरकारले लाइसेन्स उपलब्ध गरायो। अनि लाइसेन्स प्राप्त गरे कसरी भनेपछि जनतालाई खुल्लेआम रूपमा ठग्ने लाइसेन्स प्राप्त गरे, चाहे लघु वित्तबाट होस्, चाहे सहकारीबाट होस्, चाहे फाइनान्स कम्पनीबाट होस्, चाहे ब्याङ्क सञ्चालनबाट होस्, यी जनता ठग्ने लाइसेन्स प्राप्त आर्थिक कारोबारी हुन्। यी आर्थिक कारोबारीलाई सरकारले लाइसेन्स दिएपछि यी सबैबाट ठगिने जनतालाई न्याय दिने जिम्मेवारी कसको? सरकारको हो कि होइन? न्याय दिने दायित्वबाट सरकार किन पन्छिन खोज्ने? अनि त्यसले गर्दा मैले भनिराखेको छु यो सिस्टम फेलियर भयो। होइन, धनराज गुरुङले सिधा चुनौती दिनु हो नै, म माथि लागेको आरोप प्रमाणित गर्नुहोस् भनेर, अथवा म माथि छानबिन गर्नु भनेर भन्नुभयो। तपाईँको एउटा उपसभामुख अहिले इन्दिरा राणा राणाको हेर्नु त, त्यो विषय धनराज गुरुङको विषयलाई छायामा पार्न, विषयान्तर गर्न, डाइभर्ट गर्न, ढाकछोप गर्न इन्दिरा राणा मगर प्रकरण ल्याइयो, मानव तस्कर गरियो भनेर योभन्दा अगाडि 2-3 महिना अगाडि हल्ला चल्यो, त्यतिकै सेला थियो। अहिले फेरि यो विषय उठ्यो। त्यत्रो नक्कली भुटानी शरणार्थी प्रकरण थाती राखेका छन्। हेर्नु त बेचन्जा कहाँ छन्? त्यसमा आरोपित व्यक्तिहरूलाई मन्त्री बनाएका छन्। अनि त्यसमा आरोपित व्यक्तिहरू उच्च पदासीन हैसियतमा अहिले पनि विभिन्न निकायमा कार्यरत, झन्डा हल्लाएर हिँडिरहेछन्, झन्डा हल्लाएर हिँडिराखेका छन्। अनि
मानव तस्करीको सबभन्दा नाङ्गो नमुना हो कि होइन नक्कली भुटानी शरणार्थी प्रकरण। तर इन्डियन राणा मगर हेर्नुहोस् त, अब आफैमा सामाजिक क्षेत्रबाट काम गरेर आउनु भएको विश्वले चिनेको मान्छे। ठगी काण्ड मध्येमा सबैभन्दा डरलाग्दो ठगी काण्ड त्यही हो, नक्कली भुटानी शरणार्थी प्रकरण। नेपाललाई भुटानी बनाएर बेच्ने भनेपछि योभन्दा ठुलो अपराध के हुन सक्छ? अन्तर्राष्ट्रिय मान्छेलाई बेच्ने, अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम गराउने यी पात्रहरूलाई संरक्षण गरेका छ राज्यले। तर कस्तालाई लखेट्न लाग्छ? इन्दिरा राणा जस्तालाई। इन्दिरा राणा जस्तालाई लखेट्ने क्रममा कमसेकम आफ्नो अनुहार ऐनामा हेर्नु पर्दैन यी लखेट्ने पात्रहरूले। रवि लामिछानेलाई लखेटिरहेछन्, बालेन शाहलाई लखेटिरहेछन्, कुलमान घिसिङलाई लखेटिरहेछन्। जो पात्रहरूप्रति नेपाली जनताले आशा गरेको छ अथवा मिसन 84 को रूपमा नजिक आउँदैछ मिसन 84, अब 3 वर्षपछि आइहाल्यो चुनाव। 3 वर्षपछि आउने चुनावमा यिनीहरूलाई सबभन्दा चुनौती को छ? कि बालेन छ कि रवि लामिछाने छ? कुलमान घिसिङ कर्मचारी भए पनि त्यो बेलासम्म राजनीतिक मैदानमा आउन सक्छ ऊ पनि, कि हर्क साम्पाङ होला? यी जो पात्रहरू चुनौतीको रूपमा अगाडि छ्वाट देखिएका छन्, यी पात्रहरूलाई बाघ जस्तो देखेका छन् यिनीहरूले। यो बाघका दारा नङ्ग्रा कसरी झार्दिने यो प्रयासमा यिनीहरू छन्। अहिले सहकारीको रकम अपचलन गरेको कतैबाट प्रमाणित नहुँदा पनि रवि लामिछानेको विरुद्धमा पोखरामा हेर्नुहोस् त नाराबाजी, पुरै राजनीतिक प्रशिक्षित आन्दोलन जस्तो देखियो हेर्नुहोस् त होइन। एउटा पीडितले मलाई रकम चाहिन्न भनेर बोल्छन् होला, अनि यही कुरो भन्नुहोस् न तपाईँ, मलाई चाहिँदैन तेरो पैसा भन्छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभन्दा पहिले जब गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दा अलि चर्चामा आएको थियो, त्यो बेला उहाँले नेपाली काङ्ग्रेसलाई ठाडो आरोप गर्नुभएको थियो। त्यहाँ गिरिबन्धु टी स्टेट 70 बिघा त बेच्ने त काङ्ग्रेसै हो भन्नुभएको थियो। 70 र कति अझ 51 बिघा गरेर जोडेर कति 51 र 20 गरेर 71 बिघा, त्यत्रो आरोप नेपाली काङ्ग्रेसलाई उहाँले लगाउनु भएको थियो। त्यो आरोप लगाउँदाखेरि उहाँलाई किन मुद्दा लागेन? हो त्यही त, मुद्दा लाग्नुपर्ने होइन उहाँलाई? सबैलाई प्रश्न चिन्ह त उठ्न पर्ने हो नि। अनि उहाँले अप्रमाणित कुरा बोलेको रहेछ। नेपाली काङ्ग्रेसका नेता त्यो 70 बिघा जग्गा हिनामिना गरेर बेच्नु भनेको त्यो चोरी हो कि होइन? त्यो डकैती हो कि होइन? त्यो राज्य विरुद्धको अपराध हो। तर उहाँहरूसँगै नै साटगाट उहाँले घुमाइ फिराइकन नेपाली काङ्ग्रेसको नेतृत्वलाई चोर भन्नुभयो कि भन्नु होइन? डाका भन्नुभयो कि भन्नु भएन? केही होइन त। तर आज टुडी खेलमा जसले चोर भने उनीहरू चाहिँ फेरि टुडी खेलमा त्यही नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई चोर भन्दा र केपी ओलीलाई चोर भन्दाखेरि मुद्दा हो। यही विषयमा फेसबुकमा स्ट्याटस लेख्दाखेरि भ्रष्टाचारी भन्दाखेरि मुद्दा। अनि यो खालको खुल्याम भनिरहेछन् हैन चोर, यो खालको लोकतन्त्र यिनले कहिलेसम्म टिकाउने हुन्? कहिलेसम्म जनताले पचाउने हुने? इन्दिरा राणा मगरको विषयमा कुराकानी गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेनले पनि इन्दिरा राणा मगरलाई हटाउन खोज्नु भनेको चाहिँ यिनीहरूले अरू उद्देश्य होइन, कार्यकर्ता भर्ती गर्न हो भन्ने हिसाबले विरोध गर्नुभयो। आज माओवादी सांसदहरूले पनि इन्दिरा राणालाई हटाउने विषयलाई चाहिँ प्रतिवाद गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटा लगायतका एमाले सांसदहरू चर्को स्वरमा कुर्लिएर चाहिँ इन्दिरा राणालाई हटाउने विषय उठाउनु भयो। गोकुल बास्कोटा आफै 70 करोड कडियो काण्ड मुछिनु भएको, के भन्नुहुन्छ? सबभन्दा पहिले त उपसभामुखलाई हटाउने संवैधानिक प्रावधान के छ त्यो पढ भाइहरू भन्छु म। विधि निर्माण गर्ने तिमीहरू हौ, संविधान संशोधन गर्ने हैसियत पनि तिमीहरूसँग छ। 2/3 बहुमत पुग्यो भने संविधान संशोधन गर्न सक्छौ। 2/3 बहुमत पुग्यो भने मात्र सभामुख र उपसभामुखको विरुद्धमा तपाईहरू प्रस्तुत हुन सक्ने हो। संवैधानिक व्यवस्था हेर्नुहोस् पहिले। अनि तपाईहरूले प्रतिनिधि सभाको उपसभामुखलाई महाभियोगको प्रस्ताव लगेर दर्ता गर्दैमा उपसभामुख पदच्युत हुन्छ भन्ने कुरो संविधानमा कतै लेख्या छ र? छैन। लेख्या त छैन। पास हुनु पर्यो, 2/3 बहुमत पास हुनु पर्यो। पास त होला नि त, अहिले त सरकार त 2/3 छ। सम्भवै छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै गरेर 2/3 पुग्छ र पुग्दैन नि त। त्यही त। अनि अरू साना दलहरूले आफू नेपाली काङ्ग्रेस र नेकपा एमालेले जे प्रस्ताव ल्याउनन् त्यसमा हामी समर्थन गर्ने छौँ भनेर के कबुलियतनामा गरेर आछन् र? इन्दिरा राणामाथि हुन खोजेको जो अन्याय हो, यो अन्यायप्रति संवेदनशील नबन्लान् अरू साना राजनीतिक दलहरू।
उनीहरूले यो व्यथिति नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट विकसित भइरहेछ। यो व्यथितिमा साथ दिन हुँदैन, उनीहरू सचेत छन् हैन भन्ने कुरामा उनीहरू सचेत हुनै पर्ला, होलान् भन्ने आशा चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, त्यसकारण अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभाबाट जे चाहन्छन् त्यो गर्न सक्ने अवस्था छैन। यसमा उनीहरू सचेत बन्न जरुरी छ। आफ्ना पार्टीका नेता कार्यकर्ताहरूले जताततै भ्रष्टाचारबाट सुशोभित हुने गरिकन, के अरे भ्रष्टाचार शिरोमणिको पदक पाउने गरिकन काम गरेका छन्। उनीहरूलाई संरक्षण गर्ने अनि बिचरा केही नगरेका सामान्य रूपमा लौ इन्दिरा राणाले एउटा पत्राचार गरिन्, यी व्यक्तिहरूलाई आए अनुरोध गरे, लेखदिन् उनले। त्यो अपराधै हुन्छ भन्ने कुरो जानकारी नभएको पनि हुनसक्छ। त्यो मैले गल्ती गरेँ पनि भनिराख्नु भएको छ उहाँले। भिसा पाएर गइसकेका पनि छैनन्। तर मैले अघि जोडेँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा। नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधीहरू जसले गाउँ गाउँमा पुगेर जनताका घर घरबाट पैसा उठाएर, सरकारी नम्बरको प्लेटको गाडीबाट पैसा उठाएर गृह मन्त्रालय मार्फत विभिन्न कार्यालयहरूमा त्यो पैसा बाँडेर अहिले जो पात्रहरू जेलमा छन्, मन्त्रीहरू जेलमा छन्, सचिवहरू जेलमा छन्, मन्त्रीका सल्लाहकारहरू जेलमा छन्, मन्त्रीका छोराहरू जेलमा छन्। यो अवस्था यिनै सत्तासीन राजनीतिक दलका नेताहरूको परिवारभित्रको अवस्था होइन। राष्ट्र सांसदले हाम्रो उपसभामुखले होइन, परराष्ट्र मन्त्री आर्जु देवालले चाहिँ राजीनामा दिनुपर्छ भन्नु कतिको जायज स्वाभाविक हो होइन? उहाँ स्वाभाविक पहिलाको टिकापुर जग्गा पुऱ्याउनु मुछिएको, नक्कली भुटानी शरणार्थी गर्नु स्वाभाविक हो। छानबिन दायरामा यदि तानिने हो भने आर्जु देव किन नतानिने, धनराज गुरुङ किन नतानिने? अरू धेरै पात्रहरू छन्। धनराज गुरुङको 15 करोडको सहकारीको प्रकरणलाई विषयान्तर गर्न, डाइभर्ट गर्न ध्यान एकातिर मोड्न नै इन्दिरा राणाको राजीनामा माग भयो। यही हो संसदमा काङ्ग्रेस एमालेको हरकत, यही हो, नियत यही हो। अनि त्यो पनि देखिन्छ सँगसँगै उठे नि त यी दुईटा इस्यु। यति लामो समयसम्म किन मौन थिए यिनीहरू? पहिला किन तैचुम मैचुम भयो होइन? हो त, उठ्यो किन त्यति बेलै इन्ड गर्ने? धनराज गुरुङको मुद्दा उठ्दा बित्तिकै इन्दिरा राणाको मुद्दा उठाइयो। अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गगन थापाको विरुद्धमा पनि त उजुरी छ नि। हो, अनि उनको विरुद्धमा छानबिन समिति किन गर्दैन? उनको काण्ड पनि बाहिर आउला, किन माग्दैनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले यो त कुरो उठाउनु पर्ने हो नि त। उजुरी त दर्ता भएको छ नि अख्तियारमा। अख्तियारमा उजुरी दर्ता भइसकेपछि सांसदका विरुद्धमा एउटा पार्टीको महामन्त्री, जिम्मेवार महामन्त्री, संसदको सांसद, उसको विरुद्धमा अख्तियारमा उजुरी परिसकेपछि के हो त? संसदीय छानबिन समितिको चासो त्यहाँ पनि त हुनुपर्ने हो। संसदीय छानबिन समिति गठन गर्नु पर्दैन? आर्जु लगायत 4वटा बाल मन्त्री विरुद्ध अख्तियारमा उजुरी छ, युवराज सभाले हाल्नु भएको छ। हो, यी कुराहरू आर्जु, दीपक खड्का, त्यसले गर्दा मैले के भनेको छु, यो संसदीय पद्धति भनेको कस्तो पद्धति भइदियो भन्नुहुन्छ भने, यो मैले पञ्चायत कालमा पञ्चायत व्यवस्था आउनुका कारणहरू, के कारणले पञ्चायती व्यवस्था आयो अथवा के कारणले बहुदलीय व्यवस्था असफल भयो। 17 सालमा राजा महेन्द्रले बहुदलीय व्यवस्थाका विरुद्धमा निर्दलीयता लदाए। के कारणले लदाए भन्ने कुरा पढाइन्थ्यो। पञ्चायत भन्ने एउटा पुस्तकै थियो के, त्यसमा पञ्चायती व्यवस्था सूत्रपात हुनुका कारणहरू भन्ने कुरामा दलहरू बीच आपसमा कुटाकुट, आपसमा काटमार, आपसी झैझगडा जहाँ गयो दलहरू बीचमा द्वन्द्व सुरु हुन थाल्यो। एउटा मुख्य कारण दलीय व्यवस्था असफल हुनका कारणहरू अथवा पञ्चायती व्यवस्था लागू हुनका कारणहरू। अर्को कारणमा देखिया छ राष्ट्रिय स्वाधीनता खतरामा पर्यो। यी दलहरूले झन् कमजोर पारे, भ्रष्टहरू त भए राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मिता जोगाउन पनि यिनीहरू असफल हुँदै गए। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल सर्को रूपमा सुरु भयो। यो कुराहरू पनि आइराखेको थियो, हामीले देखेको कुरा हो। नेपालका उत्तरी सिमानामा भारतीय चेक पोस्टहरू राखिएका थिए, अवस्था त थियो। बिपी कोइरालाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता बनाउनु आवश्यक छैन भनेर प्रस्ताव राख्नु भएको थियो। नेपालमा भारतीय मुद्रा चल्थ्यो, नेपाली मुद्रा चलन चल्तीमै थिएन। नेपालमा उद्योग कल कारखानाहरू केही पनि थिएनन् त्यतासम्म।
17 सालसम्म। त्यो अवस्थामा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। अहिलेको अवस्था ठ्याक्कै त्यतैतिर यिनीहरूले पुर्याइराखेका छन्। तर अहिले राजसंस्था छैन, दलहरू स्वतन्त्र छन्, दलहरूलाई अङ्कुश कसैले लगाउने डर छैन, कसैले अङ्कुश लगाउँदैन। जस्तो सुकै निरङ्कुशता हामीहरूले लदाए पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद प्राप्त गर्ने हो भने जे पनि गर्न सकिन्छ। नेपाली जनताका टाउका फोड्न पनि सकिन्छ, नेपाली जनतालाई गोलीले भुटे पनि हुन्छ भन्ने मानसिकताबाट यी राजनीतिक दलका नेताहरूले काम गरिरहेछन्। यसले गणतन्त्रको जग बलियो बनाउँदैन, यसले लोकतन्त्र देशमा छ भन्ने कुराको अनुभूति गराइरहेको छैन नेपाली जनतालाई। एकातिर नेपाली जनताका समस्याहरू थुप्रिएका छन्, समस्या समाधान गर्नुपर्ने थलो हो जहाँ बहस हुनुपर्ने हो जनताका समस्या बारेमा। जनताका समस्या समाधान कसरी गर्ने, संसदमा यी विषयमा गम्भीर रूपमा बहस हुनुपर्ने हो। तर बहस के विषयमा भइरहेछ त देखिरहेछौँ हामीले। गाउँ गाउँमा कुटाई खानी जस्ता गतिविधि भइसके, टुडी खेलमा प्रधानमन्त्री कुटिने अवस्था आयो। पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे एउटा पार्टीको कार्यक्रममा जाँदाखेरि सरकार छ नि त देशमा, यो सरकारले सुरक्षाको प्रत्याभूति गर्नु पर्दैन त्यहाँ। यो खालको अराजकता सृजना गर्न दिनुहुन्छ। भाषण पुरै प्रशिक्षित एकदमै राजनीतिक दलका नेता जस्तो छ। यो गतिविधि अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि यही किसिमबाट प्रतिरोध आन्दोलन गर्न थाले भने होइन। संसद पनि पहिला जसरी रवि लामिछाने अवरोध गरेको थियो, अब संसद अवरोध गर्ने पालो राष्ट्रपाको पनि त होला नि त। त्यो ढङ्गले कदम, किनभने काङ्ग्रेस उपसभापति जस्तो एउटा भनौँ न सबैभन्दा ठुलो दलको उच्च नेतृत्वमाथि यो प्रश्न उठेपछि त नैतिकता प्रश्न पनि उठ्ला। सांसद पद नै उहाँको देश गम्भीर रूपमा माइट इज राइटको अवस्थातिर जाँदैछ। जसको शक्ति उसकै भक्ति होइन, एकदम जिसकी भैंस उसकी लाठी भन्ने किंवदन्ती छ। तर जसरी भुटानी शरणार्थी प्रकरण सेलाउँदै गयो, यो विषय पनि 1-2 दिन हल्ला गर्ने त्यसपछि त्यत्तिकै सेलाउने हो कि के हुन्छ होला? होइन, नेपाली काङ्ग्रेसका धेरै नेताहरू मेरै व्यक्तित्व डामिएका छन्, सरासर डामिएका छन् भ्रष्टाचारमा। त्यो हामीले देखेको कुरा हो। हजुर, कतिपयले जेल भोगिसके, कतिपय अझै पनि अख्तियारमा समेत लामबद्ध छन्। अघि मैले भनिसकेँ केही नेताहरू अझै पनि अख्तियारमा धाउनु पर्ने अवस्थामा छन्। होइन, उपसभापतिमाथि निष्पत्ति छानबिन हुन्छ भन्नेमा कतिको विश्वास गर्नुहुन्छ यहाँ? किनभने उनीहरूकै नेतृत्वमा भन्नाले गृहमन्त्री छ, एमालेको नेतृत्वमा सरकार छ, के हुन्छ अब सत्ता गठबन्धन उनीहरूकै? होइन, यिनीहरूले मात्रै छानबिन गरेर त्यो नेपाली जनताले चित्त बुझाउन कि अर्कै संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो कि आयोगै गठन गर्नुपर्ने हो कि के होला? अब के गर्छन् यिनीहरूले त्यो मुख्य कुरो यिनीहरूको कार्यक्षेत्रको कुरो हो। जिम्मेवार निकायमा सरकारमा यिनै छन्, संसदमा यिनीहरूकै 2/3 बहुमत छ। त्यसले गर्दा यिनीहरूले के गर्लान् के नगर्लान्, तर निष्पक्ष अनुसन्धान अगाडि बढ्ला जस्तो चाहिँ आशा गर्ने ठाउँ चाहिँ छैन। आशा गर्ने ठाउँ किन छैन? यिनीहरूको टार्गेट रवि लामिछाने चाहिँ हो होइन? त्यही त होइन, मिसन 84 मा अवरोध कसले गरिरहेछ? त्यसैलाई निशाना बनाऊ, त्यसैलाई मात्रै हो। आफ्नो बाटो क्लियर गर्नलाई रवि लामिछानेलाई सिद्ध्याऊ, अनि लुटधन्दा मचाउने। आफ्नो बाटो क्लियर गर्नलाई प्रचण्डलाई सिद्ध्याऊ, आफ्नो बाटो क्लियर गर्नलाई बालेनलाई सिद्ध्याऊ। यिनै त उनी खतरा अहिले। यिनै तीनवटा राजनीतिक शक्ति, मैले भन्दैछु तपाईँको प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, राष्ट्रिय रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, र काठमाडौँ महानगरपालिकाका मेयर बालेनले प्राप्त गरिरहेको लोकप्रियता, हर्क साम्पाङले गरिरहेको लोकप्रियता, यी सबैले सङ्गठित रूपमा चुनावी अभियान थाल्ने हो भने जहाँ जहाँ जसको बलियो आधार छ त्यहाँ त्यहाँ त्यसैको उम्मेदवार बन्यो। हिजो मात्रै सत्ता गठबन्धन बैठक बस्यो, अब धनराजको प्रकरण आएपछि त्यो विषयमा चाहिँ सत्ता गठबन्धन बैठक केही छलफल भएन। तर बालेन शाहलाई, दुर्गा प्रसादलाई उचाल्ने नै प्रचण्ड हुन् भनेर निष्कर्ष निकाल्यो। यो निष्कर्षलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँकै भनाइलाई बल पुग्ने गरी यो उहाँहरूको निष्कर्ष आयो। होइन, अब दुर्गा प्रसाईले राज संस्थाको वकालत गरिरहनु भएको छ, अनि त्यसकारण अब त्यो प्रचण्डमाथि उनीहरूले धारे हात लगाउँछन् भने त्यो उनीहरूको अकर्मण्यता हो, उनीहरूको
मूर्खता हो, दृष्टि दोष हो हैन? दृष्टि दोष हो। बालेनलाई उचाल्ने प्रचण्ड होला नि त? बालेन त आफैमा योग्य सत्य व्यक्ति होइन र? बालेनलाई उचाल्ने मात्रै होइन, बरु बालेनले प्रचण्डलाई ढाडस दिने अवस्था आइरहेको छ। बालेन शक्तिशाली हुँदै गयो हैन? प्रचण्डभन्दा बालेन शक्तिशाली देखा परिरहेका छन्। किनभने काठमाडौँ महानगरपालिकाका कुनै पनि वडामा माओवादी केन्द्रको प्रतिनिधित्व छ र छैन। भनेपछि बालेन त 68,000 मत प्राप्त गरेर काठमाडौँ महानगरपालिकामा विजयी भएका उम्मेदवार हुन्, जनप्रतिनिधि थियो। जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा माओवादीको साख काठमाडौँ जिल्लाभरि राम्रो थियो होइन? काङ्ग्रेस एमालेको त्यो निष्कर्ष, सत्ता गठबन्धन निष्कर्षले पनि बालेन प्रचण्ड रविहरूलाई एक ठाउँमा ल्याउने परिस्थिति बने। झन् तिमीहरू मिल भने जस्तो उनीहरूले घचेर्दै गएपछि उनीहरू एकताबद्ध हुने परिस्थिति बन्यो हो। के हो, यो सन्देशलाई यी तीनवटै शक्तिले बुझ्नु पर्यो। प्रचण्डले पनि बुझ्नु पर्यो, रवि लामिछानेले पनि बुझ्नु पर्यो, बालेनले पनि बुझ्नु पर्यो। तिमीहरू जोडिन आवश्यक छ, तिमीहरू जोडिएर सङ्गठित प्रहार गर्न जरुरी छ। आलोचनालाई पनि कहिलेकाहीँ अहिले सत्तामा केपी ओली नेतृत्व र शेरबहादुर नेतृत्वका दुईटा पार्टीहरूलाई मोज मस्ती गर्न देऊ, नाङ्गे झार पार, सडकबाट सदनबाट नाङ्गे झार पार। मिसन 84 को लाइन क्लियर गर। मिसन 84 मा नेकपा एमाले बाई बाई, नेपाली काङ्ग्रेस बाई बाई। यो गन्तव्यमा तिमीहरू जाने हो भने देशले चाहेको, जनताले चाहेको निकास पक्कै पनि पाउँछन्। त्यसपछि गणतन्त्रले पनि अलिकति केही रूपान्तरित हुने मौका पाउला। गणतन्त्र प्रणालीमा सुधार होला कि? गणतन्त्रमा के उपलब्धि हासिल गर्यौँ भन्नुहुन्छ प्रचण्डजीले, ती उपलब्धिहरूलाई संस्थागत गर्ने प्रयास हुने हो कि होइन? अब गणतन्त्र भनिन्छ, 7वटा प्रदेशमा विभाजित गरिएको छ। केन्द्रमा सरकार फेरबदल भयो भने 7वटा प्रदेश तरङ्गित हुन्छन्, तर स्थानीय तहहरू कतै पनि तरङ्गित हुँदैनन्। किन त? कोशीमा 18 पटक सरकार फेरिसक्यो अहिलेसम्म। मैले सोधेँ तपाईँसँग, स्थानीय तहहरू 753वटा तहहरू छन्। स्थानीय तह, यी कुनै पनि स्थानीय तहमा केन्द्रमा जेसुकै होस् कुनै प्रभाव पर्दैन। कारण के त? भने त्यही रूपमा प्रदेश संरचनालाई पनि हामीले व्यवस्थित गर्न किन सकेनौँ संविधानमा? त्यसकारण संविधान संशोधनको एउटा बाटो त्यो देखियो नि त। त्यहाँ त संविधान संशोधन गर्नु पर्यो। सङ्घमा सरकार परिवर्तन भए पनि प्रदेशलाई त्यसले कुनै पनि प्रभावित गर्ने छैन भन्ने एउटा संविधानको धारा त बनाउनु पर्यो नि। त्यही त, यहाँ त लेख्नु पर्यो। सङ्घमा सरकार फेरियो नि प्रदेश सबै साथै प्रदेश त्यसको असर तरङ्गित हुन्छ। यसले गणतन्त्रलाई संस्थागत हुन दिँदैन। होइन, दलहरूको जुन निष्कर्ष, सत्तागत निष्कर्ष छ, माओवादी, बालेन, दुर्गाप्रसादहरू विरुद्ध यो ढङ्गले उहाँले कुरा राख्दा आफूले चाहिँ के गरिरहेको छ भन्ने कुरामा हेक्का राख्नुपर्छ कि पर्दैन? सत्ता गठबन्धन राम्रो काम गऱ्यो भने त बालेनले पनि प्रशंसा गर्थ्यो होला। जस्तो अब भनौँ न, लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको कुरा आयो, यो विषयमा केही भएन, हेर्नुहोस् त त्यतिकै इसारोवारमै सक्यो। अहिले धनराजको कुरा आइरहेको छ, यो पनि त्यतिकै सेलाउला जस्तो छ। ल हेर्नुहोस् त, जनतालाई चिढाउने काम गरिरहेका छन् अहिलेका सत्तासीन नेता। केपी ओली भन्ने दिन ल्याउने त उहाँहरूले हो नि त, होइन? उहाँहरूले हो, निश्चित रूपमा। केपी ओलीजीले राम्रो काम गर्ने हो भने तपाईँ हामी केपी ओलीजीको पक्षमा चर्चा गर्न बाध्य हुन्छौँ। हामी आतुर छौँ नि, बाध्यता हुन्छ हामीलाई। आतुर मात्रै छोड्नुहोस् न, बाध्यतै हुन्छ नि। विरोध कसरी गर्ने त? केपी ओलीले राम्रो काम गरिरहने हो भने विरोध कसरी गर्ने? तर टार्गेट कुलमान पर्छन्, टार्गेट बालेन पर्छन्। अनि त्यसले गर्दा अहिलेको सत्तासीन राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम कसरी गर्ने, देशको हितमा कसरी काम गर्ने, यदि देशको हितमा र जनअपेक्षित काम गर्ने सवालमा पनि सरकारभन्दा बाहिर रहेका राजनीतिक दलहरूले सहयोग गर्दैनन्, समर्थन गर्दैनन् भनेपछि जनताले पनि त निहाल्छन् नि त्यो पक्षलाई। त गम्भीरतापूर्वक हेर्छन् जनताले। मिसन 84 तपाईँहरूकै पक्षमा जान्छ। फेरि अन्तमा एउटा मात्रै प्रश्न, धनराजलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँ पनि? अनि यदि सहकारी अपचलन धनराजजीले गरेको कुरो प्रमाणित हुन्छ भने त कारवाही हुनु पर्यो नि। होइन, उपसभापति हो नि त उहाँ। धनराजजीले मात्रै होइन, रवि लामिछानेजीले नै सहकारीको रकम अपचलन गरेको भए यदि प्रमाणित हुन्छ भने रवि लामिछानेलाई पनि कारवाही हुनुपर्छ। रवि लामिछानेले आफै पनि संसदको रोस्टरमा उभिएर मेरा हात तयार छन्, मेरा हातमा हतकडी लगाउनुहोस्, प्रमाणित गर्नुहोस्। धनराज गुरुङले पनि त्यो कुरो भन्न सक्नु पर्यो नि त।
मैले श्रीमतीसँग पारपाचुकी गरेका छु भनेर छुट्टी पाउने कुरा हुँदैन। पारपाचुकी गर्ने सँगै बस्ने जो गरिराख्नु भएको छ भन्ने कुरो मिडियामा आइसक्यो। यसको जवाफ गम्भीरतापूर्वक नैतिक रातो पासपोर्ट काट्न अनि मुछिनु भयो नि उहाँ त फेरि नीति र नैतिकतामा रहन पर्छ। नेता भई नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा अलिकति शालीन मिठो बोल्न सक्ने, अब तपाईँको जनजातिबाट उठेको नेता भन्ने पनि एउटा मान्यता बनाउनु भएको थियो नि त उहाँले। तर के गर्नु, बिग्रेर उहीँ गइराख्नु भएको छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।